त्यही हो, फर्स्ट टाइम नेपाल आएको छु केही गर्नुको लागि, अनि धेरै ठाउँ कुरा पनि सुन्यो, अब नेपाली आउँदैन भन्छन् खासै, तर हल्का फरक परिहाल्छ, तर केही गरौँला भन्ने आशा चाहिँ छ। सर, मैले 17-18 सङ्ग्सहरू लेखिसकेँ गुजराती, त्यहाँको गुजराती सिङ्गरहरूलाई, अनि त्यो गाना मन पर्यो भनौँ, तर मम डेडको आशा थियो नेपाल गएर केही गर्नु, किन आफ्नो देश हो र आफ्नो देशमा केही गर्नको लागि आएको छ। कला पैसाले आउँदैन जन्मिनु पर्छ, छिट्टै के मिल्दैन पर्खिनु पर्छ, सङ्घर्ष गर्नु र तर्सिनु पर्छ, या बोल्ने मौका पाएपछि बोलिदिनुपर्छ, हे परायाको आसमा निराश हुनुपर्छ, आफूको माथि विश्वास हुनुपर्छ। तर एउटा आर्टिस्ट थियो जी बब भन्ने, सर मैले त्यसको नाम पनि सुने होइन, अनि त्यसको कला चाहिँ ठिक थियो, तर पछि थाहा भयो कि मान्छे नेपालमा धेरै ऱ्यापर्सहरू ड्रग्स खाएर त्यस्तो नसा खाएर पनि आफूलाई कलाकार ठान्दो रहेछन्, अनि ऊ मान्छेले आफ्नो मम्डेटमा माथि केस पनि गरेको छ सर, त्यो कुराहरू मैले सुने, त्यो भनौँ भने निकै नै गलत कुरा हो। र त्यस्तो ऱ्यापर्सको कारण धेरै आउने पिँढीहरूले पनि सोच्छ, हो गाँजा खानुपर्छ, ड्रग्स खानुपर्छ ऱ्यापर, सो म त्यस्तो ऱ्यापरलाई दाइ म सपोर्ट गरिदिनु होला खासै, म अब बाटोमा गाउँदै जान्थेँ, बुवाले हान्नुहुन्थ्यो, भन्नुहुन्थ्यो यो के गरिरहेछ, यो के पारा हो, त्यतिखेर सर सोचेँ मेरो रहर नै होला भन्ने सोचिरहेको थिएँ, तर केही समयमा थाहा भयो म पनि ऱ्यापर हुँ सर, म पनि लेख्न सक्छु, अनि जे होस् कलम चलाएर हल्का फुल्का चाहिँ कमाउन सकिन्छ सर। देख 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 आए पहला वार और पहले वार में ही कतले आम, गेम सारा लगे मुझे सुनसान, यहाँ शब्दों की बारिश से धुआंधार, डंका बजा और ये लंका जली, लंका है सारे ये रैपरों की, लगे सारे मुझे जैसे मिक्स ब्रीड, आई भेड़ चाल की, आंधी नहीं जब हाथों ने कलम को जकड़ लिया। पापा को जन्म पनि इंडिया नै भएको सर, नेपालमा केही छैन भनिरहेछ सर, तर गरौँ भने के विदेश भन्दा इन्डिया भन्दा नेपालमा त्योभन्दा बढी पनि कमाउन सकिन्छ, र नेपाली नागरिकको केही गर्नु छ भने, तपाईँले केही गर्नु छ भने नेपालमै बसेर देश विदेश हल्लाउन सकिन्छ सर, मेरो मान्नु यो। भनौँ भने एउटा सिङ्गर सिद्धु मुसेवाला भर्खर उहाँको एन्काउन्टर भयो, मैले उहाँलाई पनि मान्थेँ, मैले सोचेको थिएँ ट्याटु पनि बनाउँछु, आधा यामा बुद्ध आधा सिद्धु मुसेवालाको छातीमा ट्याटु बनाउने पनि सोचेको छु। मेरो शब्द हतियार कुरा आर्की तपार कलाकार बने जब मिल्यो मनभित्र वार, मेरो शब्द हतियार कला कुरा आर्की तपार जब घाउ मिल्यो मनमा मैले गरेँ केही आर्ट। अनि प्लस आफन्तहरू राम्रो समयमा साथ दिन आउँदो रहेछ होइन, अनि नराम्रो समयमा सब गायब हुँदो रहेछ, अनि सोच्यो फोनको पनि के काम छ र, एडिटिङ गर्नको लागि केही न केही सेटिङ भइहाल्छ सर, त्यही भएर मैले मोबाइल बेचिदिएको नेपालमा सर। मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचक्यूट्यूब नेपाल अनलाइन टेलिभिजन। नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ, यतिखेर यहाँले फिल्ममा देखिरहनु भएको छ र हाइलाइट्स हेरेर पनि यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ उहाँ नेपाली नै हो तर उहाँको बसाइ चाहिँ गुजरातमा छ, गुजरातमा हुनुहुन्छ र गुजरातमा बसेर गीत सङ्गीतलाई केही गर्छु भन्नु भनेर अगाडि बढिराख्नु भएको छ, साथसाथै उहाँले धेरै भाषामा त गीत बनाइ पनि सक्नु भएको छ र अब चाहिँ म नेपालमा केही गर्छु भनेर नेपाल आउनुभएको छ, हामीसँग एमडिआर हुनुहुन्छ, उहाँको यो पहिलो अन्तर्वार्ता पनि हो, जीवनको पहिलो अन्तर्वार्ता पनि हो र यसर्थ उहाँको लागि विशेष हाम्रो लागि पनि एउटा विशेष हुनेछ। सबैभन्दा सुरुमा मैले स्वागत गर्न चाहिँ स्वागत छ। नमस्कार सबलाई, तपाईँहरूलाई, मिडियालाई, प्लस नेपालको जनताहरूलाई, अनि त्यही हो फर्स्ट टाइम नेपाल आएको छु केही गर्नुको लागि, अनि धेरै ठाउँ कुरा पनि सुन्यो, अब नेपाली आउँदैन भन्छन् खासै, तर हल्का फरक परिहाल्छ, तर केही गरौँला भन्ने आशा चाहिँ छ नेपालमा। तपाईँले इन्डियामा बसेर कतिवटा भाषामा चाहिँ काम गरिसक्नु भएको छ? हजुर, भाषा भन्नाले पनि पहिला मैले 32 भाषा चाहिँ बोल्थेँ, म गाउँथेँ, त्यतिमा गाउने रहर थियो, अनि आफ्नो भाषाले फेरि हिन्दीमा गाना बनाएँ, अनि नेपाली बनाएँ, गुजराती बनाएँ, आफ्नो पर्सनल गानाहरू बनाएँ, अनि इन्डियामा इन्डियन गानाहरू बेचेर मैले हल्का त्यो पनि गर्न खोजेर त्यो चल्यो पनि, गुजराती कल्चरको गानाहरू लेख्थेँ सर, मैले 17-18 सङ्ग्सहरू लेखिसकेँ गुजराती, त्यहाँको गुजराती सिङ्गरहरूलाई, अनि त्यो गाना मन पर्यो भनौँ, तर मम डेडको आशा थियो नेपाल गएर केही गर्नु, किन आफ्नो देश हो र आफ्नो देशमा केही गर्नको लागि आएको छ। तपाईँ लामो समयदेखि है तपाईँको हजुरबाको पालादेखि तपाईँहरू इन्डियामा बसिरहनु भएको छ? हजुर हजुर सर, त्यति पहिल्यैदेखि हो, ममको बिहे चाहिँ नेपालदेखि भएको, अनि त्यतिखेर नै सबजना इन्डिया गएको, अनि मेरो जन्म त्यतै भएको, अनि हाम्रो पापाको जन्म पनि इन्डिया नै भएको सर, पुर्खौली इन्डिया नै हो। हजुर हजुर, इन्डिया नै हो, तर जे होस् हाम्रो मातृभाषा र हाम्रो देशलाई भुलेको छैनौँ सर। ओके, तपाईँ अब नेपालमा केही गर्नुपर्छ भनेर चाहिँ ठुलो आशाले नेपाल आउनु भएको छ र सबैभन्दा पहिले त अब तपाईँको जति पनि भिडियो हेरिरहनु भएको छ होइन, हाम्रो दर्शकहरूले तपाईँको कला नै हेर्न चाहनुहुन्छ होइन, सो सुरुमा विशेष गरी तपाईँ ऱ्याप गीत गाउनुहुन्छ होइन, ऱ्याप गीत गाउनुहुन्छ कुनै एउटा सुरुवातमा? ओके,
पहिला म हिन्दी सुनाउँछु सर. देख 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 आए पहला बार और पहले बार में ही कतलेआम. गेम सारा लगे मुझे सुनसान यहाँ शब्दों की बारिश से धुआंधार. डंका बजा और ये लंका जली. लंका है सारे ये रैपरों की. लगे सारे मुझे जैसे मिक्स ब्रीड आई भेड़ चाल की. आंधी नहीं जब हाथों ने कलम को जकड़ लिया. जुबा ने शब्दों से कत्ल किया. जब अपनों ने सपनों पे जख्म दिया तो कल्ला ने किस्मत को बदल दिया. भड़की आग देखे कायनात लिखू सच्ची बात लिखू खलती बात. जो भड़की आग वही बनती राख. खुल शब्दों के रास तो पन्ने भी राख. पन्नों पे बात मेरी कहानी. जानी पहचानी एक लड़की दीवानी. अनि एउटा गुजराती माँ को बारे में पनि लेखे थे मैले. वातु बदी साची छे समझावा माटे करू छू हूँ. जेटलो पण गुस्सो था तो माना दिल में रहू छू हूँ. मानो प्रेम मने समझवामा पण वार लागी. मानी वात दुनिया ने सिखावा माटे करू छू. निंदरू ना आवे तो माँ वार्ता संभळावती थी. पोते रेती भूकी सारू अमने खवड़ावती थी. जवानी ना जोश में सुजुकी दूछे माने तो बधु भूली ने माँ खोड़ा में सुड़ावती थी. ओके नेपाली पनि सुनौ. हजुर हजुर नेपाली पनि छ. कुरा काटेर त हुँदैन ब्रो. त्यतिकै सफलता मिल्दैन ब्रो. कला पैसाले आउँदैन जन्मिनु पर्छ. छिटेकै मिल्दैन पर्खिनु पर्छ. सङ्घर्ष गर्नु र तर्सिनु पर्छ. या बोल्ने मौका पाएपछि बोलिदिनु पर्छ. हे परायाको आसमा निराश हुनुपर्छ. आफूको माथि विश्वास हुनुपर्छ र बोल्ने मान्छे यहाँ बोलिरहन्छ तर दुश्मनहरूलाई केही गरेर देखाउनुपर्छ. यो बाटोमा धेरै छ दुश्मन तर मैले यहाँ आफैलाई चिन्दैछु. धेरै छ लागेको शरीरमा त्यही पनि यो बाटोमा हिँड्दैछु. केही गर्ने ममा आश छ. मैले केही गर्छु भने आमालाई विश्वास छ. एक दिन म केही गरेर देखाउनु छ. त्यही भएर आज यति विश्वास छ. यही हो सर मेरो फ्री स्टाइल. अनि फ्री स्टाइल भने पनि सर मैले स्टेज सो पनि गर्छु. स्टेज सोमा अनि धेरै पटक हुन्छ. पब्लिकलाई मनपर्ने गानाहरू पब्लिकलाई मनपर्छ त्यतिखेर फ्री स्टाइल पनि गरिन्छ सर. धेरै जस्तो फ्री स्टाइल गर्छु अनि सपोर्ट पनि गरिन्छ. हरेक कलाकारलाई सपोर्ट गरिन्छ. त्यही नै सर. तपाईँ इन्डियामा जन्मिनु भयो उतै हुर्किनु भयो होइन, तर तपाईँ नेपाली त राम्रो बोल्नु हुँदो रहेछ. हजुर अब त्यो बोल्ने कारण पनि थियो कि नेपाली सङ्ग्सहरू सुन्थेँ म. अब आधुनिक गानाहरू धेरै जस्तो मैले पुरानो गानाहरू आधुनिक गानाहरू धेरै सुनेछु सर. अब ऱ्याप कल्चरमा छु भन्दैमा ऱ्याप पनि त्यति मैले खासै सुनिनँ. अनि त्यही हो नेपाली सुनेर नेपाली मुभिज हेरेर अनि आफ्नो देश हो सर किन नआउनु थियो त. त्यही भएर आफूलाई आएको सर. इन्सपायर्ड भनेको त्यही हो. पुरानो मुभिज देखेर राजेश समालहरूलाई देखेर अनि आफन्तहरू पनि छन् हाम्रो भरत मामाहरू यतातिर हुनुहुन्छ. सबले सपोर्ट गर्नुभएको छ. नेपालीहरू सिकाउनुहुन्छ अनि त्यस्तै सिकेको सर. नेपाली गीत सङ्गीत धेरै सुन्थेँ भन्नुभयो होइन. हजुर नेपाली कलाकार को कसलाई चिन्नुहुन्छ? नेपाली कलाकार भनेको सर अब चलेको धेरै कलाकारहरू हुनुहुन्छ. अनि भनौँ राजु परियार जहाँको लोहु दोहोरी गीत एकदम नै चर्चित रहेछ नेपालमा होइन. अनि यस्तो धेरै नेपाली कलाकारहरू हुनुहुन्छ. अनि धेरै कलाकारहरू यस्तो पनि छन् जसले सिस्टम बिगारिरहेछन् सो. तर धेरै कलाकारहरू यस्तो छन् जसलाई सुनेर हामीले पनि लाइफमा केही सिकेको छौँ र अरूले पनि केही सिक्दैछन्. नेपाली कलाकारबाट पनि तपाईँले केही सिक्नु भएको छ? हजुर धेरै कुराहरू सिकेको छु मैले. बोल्नु कल्चरमा कसरी बोल्नु र गाउने तरिका होइन. म ऱ्याप गाउँछु सर. म क्लासिकल सिङ्गिङ पनि गर्छु. सो त्यो क्लासिकल सिङ्गिङमा इन्डिया र म्युजिक भनेको सब एउटै नै हो सर. तर म्युजिकको टोन छ, गाउने स्केल हुन्छ, गाउने तरिका हुन्छ, त्यो फरक हुन्छ. त्यही सब सिकेको छु. त्यही भनौँ क्लासिकल पनि गाउनुहुन्थ्यो है? हजुर सर. क्लासिकल भन्नाले मेलोडी म धेरै गाउँछु सर. मेलोडीमा मैले एउटा गाना लेखेको थिएँ. मेरो शब्द हतियार कुरा आर्की तपार कलाकार बने जब मिल्यो मनभित्र वार. मेरो शब्द हतियार कला कुरा आर्की तपार जब घाउ मिल्यो मनमा मैले गरेँ केही आर्ट. यस्तै हो सर. मेलोडिजहरू पनि लेखेको छु अनि नेपाली लभ सङ्ग्स पनि लेखेको छु अनि केही समयमा एउटा सङ्ग पनि रिलिज गर्दैछु सर म. सो त्यो पनि आउँदैछ सर. इन्डियन कलाकार को कोसँग काम गर्नुभएको छ? इन्डियन कलाकार सर म फर्स्टमा चाहिँ गुजराती लेखेको म त्यो सुनाउन चाहन्छु हजुरलाई. एउटा मैले भर्खर आफ्नो रिलिज गरेको छु सायद 15-16 दिन भयो त्यो गाना. त्यो गाना हो तू नही तो तारी याद भले जिन्दगी मडे तो मने तुझ मडे साथ रहेवाना वाइदा कर्याता केम कर्या जुदा मने विदाता. यो पनि मैले लेखेको सर. यो आफ्नै कम्पोज हो? हजुर सर आफ्नै कम्पोज हो. म्युजिक कम्पोज पनि आफ्नै हो. म्युजिक एडिटरहरू हुन्छन् आफैले सोचेर बनाएको. यस्तै गाना सर धेरै दिइसकेँ. अनि सिङ्गरहरू भन्यो भने किशन राठौड अनि भर्खर आएको मालव मोदी अनि यस्ता धेरै सिङ्गरहरू छन्. अब पनि धेरै पेन्डिङमा प्रोजेक्ट छ सर. ओके तपाईँ नेपाली ऱ्यापरहरू चाहिँ कसलाई चिन्नुहुन्छ?
चिन्न भनेको सर चिन्न त धेरैलाई चिनिन्छ अहिले भक्कर भक्कर एउटा नाम सुने मैले मिडियामा अनि एनटिएफ ऱ्याप ब्याटलमा मैले एउटा आर्टिस्ट धेरै आर्टिस्टहरू देखेँ जसमा कला छ सबमा कला छ होइन तर एउटा आर्टिस्ट थियो जी बब भन्ने सर मैले त्यसको नाम पनि सुने होइन अनि त्यसको कला चाहिँ ठिक थियो तर पछि थाहा भयो कि मान्छे नेपालमा धेरै ऱ्यापर्सहरू ड्रग्स खाएर त्यस्तो नसा खाएर पनि आफूलाई कलाकार ठान्दो रहेछन् अनि ऊ मान्छेले आफ्नो मम डेडमा माथि केस पनि गरेको छ सर त्यो कुराहरू मैले सुने त्यो भनौँ भने निकै नै गलत कुरा हो र त्यस्तो ऱ्यापर्सको कारण धेरै आउने पिँढीहरूले पनि सोच्छ हो गाँजा खानुपर्छ ड्रग्स खानुपर्छ ऱ्यापर सो म त्यस्तो ऱ्यापरलाई दाइ म सपोर्ट गर्दिनँ होला खासै म त्यस्तो ऱ्यापर चाहिँ मलाई मनै परेन होइन अनि त्यो समाजको लागि त्यो ऱ्यापर पनि होइन सर नसा गरेर कुनै कलाकार हुँदैन नसा गरेर त्यही जिन्दगी वेस्ट हुन्छ सर म त्यही भन्न चाहन्छु जस्तो अब ऱ्यापरकै कुरा गर्ने हो भने होइन इन्डियामा पनि ऱ्यापरहरू धेरै छन् होइन इन्डियामा पनि त्यस्ता केसहरू आउँछन् कि होइन आउँछन् यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ पनि एज अ ऱ्यापर होइन ऱ्यापर प्रायले चाहिँ युज गर्छन् अरे भन्ने त मिडियामा छ नि त सर मिडियामा छ होइन अब भन्नेले भन्छन् कि सब ऱ्यापरहरू नसा गर्छन् ड्रग्स खान्छन् गाँजा खाएर नै लेख्छन् मलाई पनि धेरै केटाहरूले साथीहरूले नेपाली साथीहरूले सर मलाई भने कि एमडी ब्रो तपाईँ यो खानुहोस् होइन तपाईँ गाँजा खानु यार गाँजा खाएर चाहिँ एकदम कडा शब्द आउँछ सर मैले त्यो मानिनँ होइन गाँजा नखाएर त्यस्तो नखाएर पनि मैले कडा लेखेकै छु मेरो ग्रुपमा बच्चाहरू सर म डान्स सिकाउँथेँ त्यसमा धेरै बच्चाहरू आउँछन् म तिनीहरूलाई पनि यो कुरा सिकाएन र आज भोलि मैले देखेँ सानसानो बच्चाहरू पनि नेपालमा कुन तरिकाले कस्तो ऱ्यापरको गाना सुनेर कस्तो तिनीमा बदला भइरहेछ सो इन्डियनमा पनि ऱ्यापर्सहरू छन् सर तर धेरै कुरा अफवा पनि हो यहाँ पनि त अफवा फैलिन्छ अफवा त्यहाँ फैलिन्छ यहाँ पनि फैलिन्छ तर कुनै कुरा त रियालिटी हो सर अनि हामीले हेर्ने रियालिटी हो चाहिँ म चाहिँ रियालिटीलाई चिन्छु सर सो त्यही भएर मैले अरू ऱ्यापरको लागि यो कुरा भन्न खोजेँ नेपाली ऱ्यापर चाहिँ सबैभन्दा मनपर्ने ऱ्यापर चाहिँ को हुनुहुन्छ मनपर्ने सर म मैले स्टार्ट गरेँ मैले जसलाई देउता मान्छु जसलाई भगवान् मान्छु वाइबी हो सर यामा बुद्ध उहाँलाई देखेर नै हामीहरूले मैले खासमा चिनेको आफूलाई हो म गाउन सक्छु उहाँको गाना थियो साथी भन्ने ऊ मैले रात दिन गाउँथेँ अब बाटोमा गाउँदै जान्थेँ बुवाले हान्नुहुन्थ्यो भन्नुहुन्थ्यो यो के गरिरहेछस् यो के पारा हो त्यतिखेर सर सोचेँ मेरो रहर नै होला भन्ने सोचिरहेको थिएँ तर केही समयमा थाहा भयो म पनि ऱ्यापर हुँ सर म पनि लेख्न सक्छु अनि जे होस् कलम चलाएर हल्का फुल्का चाहिँ कमाउन सकिन्छ सर जस्तो तपाईँले यामा बुद्धको नाम लिनुभयो होइन उहाँको ऱ्याप चाहिँ तपाईँलाई कुनै एउटा गुनगुनाइदिनु पर्दा दर्शकको लागि याद छ अँ सर गाउन सक्छु ऊ मेरो बाल गोर्खालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सम्झी बस्थ्यौँ स्कुल पढ्दा हामी दुबई नजानी यदि एउटा बिरामी जे पनि बार्ने हाम्रो राम्रो थियो बानी उसले एक दिन चुरट सल्काए सोध्यो ओए खाने मैले पनि ताने सङ्को छैन मानी दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी बिस्तारै पुलपमा फसियो जानी र जानी गाँजा अनि गोटी सामान र पानी झ्याप नभए दिन पनि राम्रै नै लाग्ने त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी वाह धेरै राम्रो तपाईँ नेपाल आउनु भएको छ कति सर म आएको छ सात दिन सर समथिङ छ सात दिन सात दिन अब नेपालमै केही गर्ने जोस जाँगर लिएर आएको छु भन्दै हुनुहुन्थ्यो के हो हजुर सर नेपाल म केही नगरिकन नेपाल छोड्नेवाला छैन सर धेरै मान्छे मेरो पछाडि छन् जो मलाई पुस गरिरहेछन् धेरै मान्छे सर इन्डियाबाट यहाँ आउँदा पनि आफन्त दाइभाइहरूले मेरो साथ छोडे अनि धेरै दाइभाइहरूले मेरो खानदानले पनि मलाई गलत बनायो सर धेरै नै यो कुरामा गलत धेरै झेलेर आएको छु र अब दुश्मन हँसाउनु त भएन सर सो केही गर्ने आँट छ त्यही भएर काठमाडौँ छु जे छ झेलेर पनि के गरौँला भन्ने आशा छ जस्तो आफन्तले साथ छोडे भन्नुभयो किन छोड्नु आफन्तले साथ छोड्ने कारण यो सर मैले अब आफन्त मलाई स्टार्टिङमा सबले भने तँलाई जरुरत पर्छ हामीलाई याद गर हामी तेरो साथमा छौँ भनेर थियो सबले तर जब मैले भने मलाई जरुरत छ म जाँदैछु इन्डिया छोडेर बाहिर केही गर्न सबले सर कसैले फोन स्विच अफ गर्यो कसैले मेरो मेसेजको रिप्लाई गरेन साथ दिने मेरो इशा निशा मेरो बहिनीहरू जो मलाई हमेसा सपोर्ट गर्नुहुन्छ अनि मेरो ड्याडी हुनुहुन्छ मम बिताइसक्नुभयो सर ड्याडीले सपोर्ट गर्नुभयो दिदी हुनुहुन्छ बहिनी छिन् उनीहरूले सपोर्ट गरेको सर नत्र दाइभाइहरू त सब बदलेको सर तपाईँको आफन्त सबै इन्डियामै हुनुहुन्छ है मम्मी ड्याडी दिदी बहिनी दाजुभाइ हजुर सर सब इन्डियामै हुनुहुन्छ पहिले नैदेखि अब इन्डियामै बसेको त्यही भएर उनलाई त्यतै मजा आउँछ अनि मलाई चाहिँ दाइ यहीँ के गर्नु छ नेपालमै के गर्छु भन्ने सोच चाहिँ किन आयो सोच सर आफ्नो देश हो अब आफ्नो देशबाट मान्छे युवाहरू आजको विदेश गइरहेछ कोही मान्छे इन्डिया गइरहेछ ओ नेपालमा केही छैन भनिरहेछ सर तर गरौँ भने के विदेशभन्दा इन्डियाभन्दा नेपालमा त्योभन्दा बढी पनि कमाउन सकिन्छ र
नेपाली नागरिकको केही गर्नु छ भने तपाईँले केही गर्नु छ भने नेपालमै बसेर देश विदेश हल्लाउन सकिन्छ सर, मेरो मान्नु यो। भनेपछि तपाईँ अब नेपाल हल्लाउँछु भन्ने सोचका साथ आउनुभयो? हजुर सर, हजुर। अनि गरेरै जाने हो सर, आफत आउँछ, दुःख धेरै आउँछ, अहिले पनि आइरहेको छ सर। मलाई धेरै धेरै प्रब्लमहरूसँग म लडिरहेको छु, एक्लै बस्नु पर्दिरहेछ, तर त्यही पनि सर हार खाने कुनै प्लान छैन मेरो, र गरेरै जाने हो। ममले पनि दुनियाँ छोड्दै छोडी जाँदा त्यही भन्नुभयो कि छोरा केही गरेस् र आफ्नो नाम रोसन गरेस्, र त्यो गर्नै छ दाइ। मम्मी चाहिँ नेपाली है? हजुर सर, मम नेपाली हुनुहुन्थ्यो, चिसापानी उहाँको घर थियो, अहिले मम एक्सपायर्ड भइसक्नुभयो मेरो। ड्याडी चाहिँ इन्डियन हो? हजुर सर, नै ड्याडी पनि नेपाली हुनुहुन्छ तर उहाँ पनि इन्डिया बसेको मान्छे हुनुहुन्छ। सो उहाँ सानोतुनो काम छ सर, त्यति कोही बिजनेसम्यान पनि होइन हामी, होइन, अब सानोतुनो काम छ, ड्याडीले उही गरिराख्नु भएको छ, ड्याडी पनि उता छुट्टै आफ्नो आशामा बसिराख्नु भएको छ, छोरो गर्छ के गर्छ भनेर उहाँ पनि छुट्टै हुनुहुन्छ। यहाँ पनि कुनै कुनै मान्छेहरू छन् दाइ जसले मलाई पुस गरेको छन् यहाँ भनौँ। ओके, फेरि एउटा कुनै ऱ्याप सुनाउनुहुन्छ? ऱ्याप सर, कुन भाषामा सुन्न चाहनुहुन्छ तपाईँ? तपाईँलाई जुन राम्रो लाग्छ। तपाईँले अहिलेसम्म कतिवटा भाषाको चाहिँ लेखिसक्नु भएको छ? मैले लेख्ने भनेको सर गुजराती लेखेको छु, अनि नेपाली लेखेको छु, हिन्दी लेखेको छु, भोजपुरी पनि एउटा लेखेको थिएँ मैले, कि कैसन बा ठिक बा, दारू पी के फिट बा, देशी दारू नै के चलत, इङ्ग्लिस दारू ठिक बा, तु पुछ लिह का हम्मर नाम बा, तु पुछ लिह एगो बारी का हम्मर काम बा, तोरा दाम बा ओकरे से बडा दाम बा, पुछ लिह कौची हमरा दाम बा, एमडी ऱ्याप स्टार। अनि हिन्दीमा पनि डिस्ट्र्याक्ट भनौँ भने धेरै लेखेको छु, बन्द करो बन्द करो बन्द करो, झुटा दिखावा तुम साह्रै बन्द करो, साह्रै नक्कल से आगे बढे हो, ये नक्ली चिजे थोडा कम करो भन्ने गुजरातीमा पनि छ। तारा थी आगड हुँ खाली छु, कागड हुँ तने प्रेम करु छु, तारा माटे मरु छु, तारा माटे लडु छु, जोने मने तारा माटे शु शु करिने देखाडिस, तु एक्लो कैस तो पण हुँ लडिने देखाडिस, यस्तो। अनि हिन्दी भनौँ, नेपाली भनौँ, जसो छ दुःख त्यही पनि लड्नु छ, एक्लै छ यो ठाउँमा त्यही पनि लड्नु छ, जिन्दगीमा मेहनत गरी अघि बढ्नु छ, आफ्नै कमाउनु छ त कसबाट डर्नु छ, आफ्नै कमाएको छु आफ्नै मैले खाएको छु, धेरै जस्तो गाना आफ्नै बनाएको छु, कसैको चोरेन र कसैको हेरिन, म जे पनि गरेको छु त्यो आफै बनाएको छु, दुःख छ त्यही नि हारिन, कसैको आशा मैले कहिल्यै नि मानिनँ, आफन्तको आशा मानिरहेको थिएँ त्यही पनि आज साला मेरो मन पनि हारिरहेछ, मनले त्यही पनि आशा एउटै मानिरहेछ, कि जिन्दगीमा केही गर्छु कि अगाडि धेरै नै बढ्छु कि। इन्डियामा चाहिँ तपाईँलाई मनपर्ने ऱ्यापर को हुनुहुन्छ? इन्डियामा मनपर्ने ऱ्यापर सर, भनौँ भने एउटा सिङ्गर सिद्धू मुसेवाला भक्कर, उहाँको एन्काउन्टर भयो, मैले उहाँलाई पनि मान्थेँ, मैले सोचेको थिएँ ट्याटु पनि बनाउँछु, आधा यामा बुद्ध आधा सिद्धू मुसेवालाको छातीमा ट्याटु बनाउने पनि सोचेको छु। र मनपर्ने ऱ्यापर सर स्ट्रगल भनौँ भने धेरै ऱ्यापर्स आर्टिस्टहरू छन्, एमसी स्ट्यान्ड छ, अनि इक्कापाजी हुनुहुन्छ, सिद्धू मुसेवाला सो हुनुहुन्न, अब त्यही पनि उहाँको कुराहरू धेरै आर्टिस्टहरूको कुराहरू सिक्न मिल्छ दाइ त्यही। ओके, हो भने अन्तिममा पनि छौँ है, तपाईँ नेपाल आउनुभएको छ, अब यति केही गर्छु भनेर सोचमा आएको छु भन्नुभएको थियो, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब नेपालमै केही गर्छु भनेर, मैले चाहिँ सब सिम पनि छोडिदिएँ, मोबाइल पनि बेचिदिएँ, अब सबैसँग इन्डियाको सबैसँग चाहिँ म कन्ट्याक्टलेस भएर नेपालमै काम गर्छु भनेर चाहिँ मैले मोबाइल पनि बेचेँ भन्दै हुनुहुन्थ्यो। हजुर सर, मैले बेच्दिएँ, अब एक त यहाँ महँगो सर, अनि प्लस सर अब आफ्नो घरदेखि मैले धेरै भन्थेँ, अब घर अब ड्याडीसँग जति भइरहेछ, बहिनीहरू जति भइरहेछ त्यति गरिरहेछन् सर, अनि प्लस आफन्तहरू राम्रो समयमा साथ दिन आउँदो रहेछ होइन, अनि नराम्रो समयमा सब गायब हुँदो रहेछ, अनि सोच्यो फोनको पनि के काम छ र, एडिटिङ गर्नको लागि केही न केही सेटिङ भइहाल्छ सर, त्यही भएर मैले मोबाइल बेचिदिएको नेपालमा सर। ओके, तपाईँले नेपालमा केही गर्नु होस्, हामी यही कामना गर्छौँ, अन्तिममा केही भन्नुहुन्छ? बस दर्शकहरूलाई, मेरो आफन्तहरूलाई, सबजनाले हेरिराख्नु भएको छ, साथ दिनुहोला, र थ्याङ्क्स नेपाल मिडियालाई, र थ्याङ्क्स जनतालाई जसले यो भिडियो सेयर गरिराख्नु भएको छ, र सबले साथ दिइराख्नु भएको छ, लभ यु र माया दिइराख्नु होला सबजनालाई, नमस्ते। थ्याङ्क यू सो मच, ल नमस्ते सबजनालाई।